यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर्वेदहे साङ्गपदक्रमो वनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विगत्सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यस संसारमा हरेक परिवारभित्र अनेकन कथाहरू जोडेका हुन्छन्, ती सब परिवारभित्रका ती घटनाहरू ती कथाहरूमा आआफ्नै प्रकारका वेदना भेटेका हुन्छन्। हे अगस्त्य मुनि, जब आफ्नो प्रिय पुत्रीलाई विदा गरी पठाए, शिवभट्ट ब्राह्मणलाई र उनकी पत्नीलाई बडो नरमाइलो लाग्यो। उनीहरूले आफ्नो दुःखलाई आँसुमा बगाउने प्रयत्न गरे, धेरै बेर रोइरहे अनि आफ्नो पुत्री गोमा र ज्वाई शिवशर्मा डोलीमा बसी अगाडि बढेको धेरै टाढासम्म हेरिरहे। फेरि माझ लागि गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणे गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणे आँखाले देव देखुन्जेलसम्म हेरिरहे। जब उहीँबाट देख्न छोडे त्यसपछि रुख चढेर हेरे, त्यहाँबाट नदेखिने भएपछि रुखमा बसेर नाना तरको विलाप गर्छ। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि ती दुवै दम्पति तल खसेर मृत्युमा परिणत भए। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त बाटामा जाँदै गर्दा शिव शर्मा र गुमा ब्राह्मणले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो आदि इत्यादि यस्तै गरेर सोध्दै गए। टोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा भएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क सास भयो। वनमा बास बसेर सबैले खानु पिउन गरिसके, थाकेका हुनाले सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले
चोर आई गुमा भ्रमणीका पिता र माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी गरेर लगिदियो। भोलिपल्ट नृत्य छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएको गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर गोमा ब्राह्मणी रुन पर्न लागि। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी नरो, विस्मात नगर, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेको छ अनि यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पिताको अगाडि के कसो भन्न जाने हो? अब तिमी भन्दछौ भने के गर, तिमी जसो भन्दछौ हामी त्यही गरेर भन्दैछौ। दैवको लीला अनि महादेवको श्राप, परिणामत अर्को दुःख गोमाले भोग्नु पर्यो। बाबा र आमाले दिएका कि सम्पूर्ण चिनोको रूपमा आएका गहनाहरू समेत चोरी भयो। गोमा ब्राह्मणी अत्यन्त अधैर्य थियो, तापनि मनलाई चित्त बुझाउँदै अब गइसकेको हराइसकेको नासिसकेको सामानलाई सम्झेर रोएर कहाँबाट हुन्छ र गोमा भन्दछन्, हे भार बाहक हो, तिमीहरू यहीँबाट फर्क, यस पछाडि म तिमीहरूलाई के खान दिन सक्दिनँ। मेरा पिता माताको समक्ष गई यो खबर पुऱ्याइदियो। गोमाको यस्तो वचन सुनि लौ भनी प्रणाम दण्डवट गरेर विदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फल फुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछन्, हे स्वामी, मलाई साह्रै नराम्रोसँग भोक लाग्यो, म साह्रै नै असमर्थ भए कसो गरौँ भनेर बाटैमा अलपत्र परे। सो समयमा गोमा गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति गर्व नभयो र आफ्नो स्त्री गोमालाई काखमा राखेर सुसुमाउँदै भने, कि स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिने, यहाँदेखि कि पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ हिँड भनेर बुझै हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि, हे हरि, आज मेरो यो अवस्था भयो भने सुस्केर हारि नसके पनि सुस्त सुस्त घोडा चल्दै गए। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलफल टिपेर खान दिए, पानी पनि पिउन दिए। केही स्त्री हाम्रो घर पनि आइपुग्यो आइछ भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुऱ्याए। त्यहाँ थरले पुर्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र बसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य हुँदै रुन लाग्यो। अनि मेरो कर्मले यस्तै पारिदियो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारे। तब घरमा भएको खाइपी शिव शर्माको ब्राह्मणी गोमा सुख गरेर यसरी दिन बिग्दै गए। अब गोमा त्यसै स्थानमा रम्न थालिसकेकी थिइन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, ए स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भधान आदि घरमा केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गर्नुहोला, यस अर्थ म प्रदेश गएर कसैसँग के मागेर गर्छु, तिमीले आफ्नो जिउ र घरको सम्हार गरे, रोई कराई नगरे भयो भने। आफ्नो पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछन्, मलाई यस्तो ठाउँमा छाडी कहाँ जान मन परेको, म स्त्री जातिले के गरौँ, के खाएर हुने, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकाले कसरी म एक्लै गर्न आउँ, यहाँ यजमानहरूको घरकै त्यो दिएको बाघी ल्याएर संशय गरी खाउँला, के बाघी भएको गर्भधान आदि कर्मको लागि संशय गरेर राखौँला, जानको मन नगर भनेर भने। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, म एक महिनासम्म आइपुगेँ, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै नै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणले राजारीका साथ हुन्छ भनेर भन्नुभयो। शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश
एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तीरमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग्न बसेका थिए। तब गङ्गामा स्नान गरेर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रम प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध पतिले तिमी को हो, कहाँदेखि आएका हो भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रदुती नगरमा मेरो घरमा ब्राह्मणै गर्भवती छ। गर्भधान आदि इत्यादि कर्म गर्नका निमित्त भिक्षा माग्न भने आएको भने तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। तब ती शिव शर्मा ब्राह्मण आफैहरू चढेर फलफुल टिप्न थाले। यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसेर शिव शर्मा आफ्नो प्राण त्याग्दा भए। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर डाकेर भित्र लगे। केही समय कुरा गरेपछि पार्वती भन्दछन्, हे ईश्वर, यस प्रकारको हजुरको लीलालाई बुझ्न कसैले सक्दैनन्। यो हजुरको के लीला हो? यसरी एक स्त्रीलाई दुःख दिएर हजुर यहाँ आउनु, यसको अर्थ मैले बुझ्न सकिनँ। त्यस्तै सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छले ल्याएर गर्भिणी तुलाई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खालि? हे हरि, यस्ता पार्वतीका कुरा सुनेपछि श्री महादेव भाँचेर आग्रह गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गुमा पनि अब चाँडै नै सुखी हुनेछन्, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्नु हुने गएका शिव शर्मा ब्राह्मण धेरै दिनसम्म बितेपछि पनि फिरेनन् र गुमाले अनेक थरको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर आफ्नो प्रसव कर्म पुरा गरे। महिना पूर्ण भयो। सम्पूर्ण राज लक्ष्मणले युक्त पुत्र गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले अनुहारण गराए। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखे र हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ। राजा पनि पैजाला, तिमीलाई सुख सन्तोष दिला। यो कुरा निश्चय यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द पानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिए आफ्ना घरतर्फ लागे। त्यहाँ उपरान्त ती बालकले गोमा ब्राह्मणीले अर्काको धागो काटी ठिकी जाँचो गरेर बाले। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा चाहिँ दिन दिन बढी ठुलो भए। खेल जाँदा सङ्गीहरूले जेसुके भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेलेर घर आएपछि आमाले जो दिन्थिन् त्यही खाइ चुप्पो लागेर बसिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणै बहुतै खुसी थिए। एक दिन यजमानहरूका समीपमा गएर भने, ए यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली खराउँछ, खान दिउँ पनि भन्दैन, किन दिनु पनि भन्दैन, दिए खान्छ, नदिए चुप्पो लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरो नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैन, तिमी यजमानहरूको दया र कृपाले दिन दिन एक साग खाइ बाँकिरहेको छु। अब यस पुत्र नवराजको चुडा कर्म र व्रतबन्ध आदि केले गरिदिउँ? यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको थिए र गोमाले चाहिने सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लागे। यसरी दिन बित्दै गए। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासँग गएर भने,
एकमा ब्राह्मणी नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छिन्। विवाह गरिदिउँ सामग्री तयार गर। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे यजमान हो, मेरा पुत्रको कमाइ छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्यादान दिन को अगाडि कसरी विवाह गरिदिने? यस्तो कुमा ब्राह्मणीको वचन सुनेर हे कुमा ब्राह्मणी जो चाहिन्छ भन हामी दिन्छौँ, के के चाहिन्छ? यस्तो यजमानले भनेपछि कुमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब पर तिमीहरूको यस्तो दया धन्य छौ। अनि विवाह चाहिँ सामग्री मागिन् र यजमानहरूले जे जे चाहिन्छ। तब छोतिनमा ब्राह्मणको मर्यादाले नराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसँग विवाह गरिन्। कुमार नवराज चन्द्रावती तिनजनाले जे भएको खाई बिलिबिली बसिरहेका थिए। यसै गरी केही काल अत्यन्त रमाइलोसँग उपरान्त एक दिन बाहिर साथीहरूसँग बस्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दैछौँ, त्यसो होइन, अब त बिराबाबुको छोरा होस् भनेर तेरो नाम राख्नु, तेरो बाबुको बा तेरो बाबु भए नाम के हुन्छ त, कसको पुत्र हो, हामीलाई बता भनेर भने। एकासी यसरी मनमा बिजनी किसिमका साथीहरूले भनेको सुनेर नवराज साह्रै खिन्न भए, उत्तर कुनै थिएन र चुपो लागेर बसिरहे। अनि जब घर गए, घरमा पुग्ने बित्तिकै आफ्ना आमालाई सोधे, माता, मलाई मेरा मित्रहरूले यसो यसो भने भनी सम्पूर्ण सुनाए, त म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, ती कहाँ छन् भनेर भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके, वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु भए, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा सदा भिक्षा माग्न परदेश गएका, आजसम्म आइपुगेनन् छन् वा छैनन्? यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्छन्, हे माता, उसो भए आज्ञा पाउ, जहाँ कहीँ बसेका छन् तिनलाई खोजेर म पत्ता लगाए। तब गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहे थिए, तैँले पनि छोडेर गए, म अब कसको मुख हेरेर रहँले, फेरि त गएपछि तेरो स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत गइहालेछ, यस असले जाने कुरा नगर। यस्तो गोमाको माया लाग्दो कुरा सुने नवराज फेरि भन्दछन्, हे माता, म के भन्दछु सुन्नुहोस्, छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु, जुन छोराले पितृको उद्धार गर्दैन आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अगौर नामको नरकमा परि कष्ट भोग गर्नेछ। म गर्भमै छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म पनि किन फर्केर आएनन्? मैले विचार गरेको छ, मृत्यु भएका भए निश्चय गरेर ठराई क्रियाको काम गरेर आउँला, बाँचेका रहेछन् भने उङ्ला ढाकेर ल्याउला, यति पनि गर्न सकिनँ भने म जन्मेको के काम लाग्यो र, तिम्रो सेवा गर त बुहारी सबै छ, म जान्छु बिदा भयो। यस्तो नवराज कृष्णले भरेको वचन सुनेर गोमा ब्राह्मणैले सन्तोष भएर भन्दछ, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भए, तिम्रो कल्याण हो, तिम्रा पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै नै कुमार ल्याए भनेर आशिष दिए। नवराजले पनि अमरलाई सत्सङ्ग नपत गरी आफ्नो स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न प्रदेश जस्तो प्रस्ताव गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो कि भने सबैसँग सोध्दै सोध्दै अगाडि बढे। यस्ता तरले कोच खबर गर्दै जाँदा गङ्गाको तीर ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै नै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुष देखेर तिमीहरू को हो, किन यहाँ आई बसिरहेका छौ भने नवराज ती वृद्धहरू भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनेर यहाँ बसेको धेरै काल भयो, आफ्नो घर छाडी कुटी भने बसेका छौ, तिमी को हो, किन यहाँ आयो भने ते वृद्धहरूले पनि सोधे। तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ,
गर्भमा सधैँ गर्भस्थान आदि इत्यादि कर्म गर्नको निमित्त परदेश लागेका मेरा पिता शिव शर्म नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेर सुनेको खबर दिन पनि आएको हो। तिमीहरूले पो देख्यौ कि यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, कुशन वन आदि इत्यादि कर्म गर्न भने पिछा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्म नाम गरेका बुढा ब्राह्मण हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नको निमित्त फुल टिप्न त्यस रुखमा चढेका थिए र हाँको भाँचिएर रुखदेखि खसेर मृत्यु भएको थियो। गएर हेर त, अस्थिहरू त अझ पनि त्यहाँ बाँकी नै सुन्नुहोला। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुख मुनि हेर्दा कोही हेर्दा त्यहाँ के अस्थिहरूदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यसको ठाउँमा आई रुखदेखि खसेर मर्यो। यो कुरा मतारी समक्ष म कसरी लग्दैन, फेरि मेरी माताले यस्तो शोक गर्दा कसरी बुझाउला भने नाना थरीले शोक गरी लडीबुडी गरिन लागे। धेरै बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशरथ गरी अब कता छौ, घर जाउँ भनी सम्पत्ति छैन, विशेष यो खबर सुनेर मतारी शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पछि उनले राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराण केदारखण्ड महात्मे कुमार अगस्त्य संवाद श्री स्वस्तानी व्रत कथा शिव शर्मा परलोक गमन नाम।